अपाङ्ग व्यक्तिले पनि यसरी काम गरिरहेको देख्दाखेरि सच्चै नेपालीको मन किन नरोला र आज यस्तो अवस्थामा हुँदाखेरि पनि आफैले जीविका गरेर खान्छु भन्ने उद्देश्यले काम गर्दा गर्दै पनि यो समय अनुकूलले गर्दाखेरि जुन लकडाउनको कोरोनाको समयमा उहाँहरू पर्नुभयो यो हामी यहाँ जुन यो हजुरको यो ऊ छ नि तहरा छ नि यो कसले निर्माण गरिदिए हजुरले आफै गर्नुभएको यो हामी सुरु मात्रै पहिला हामी साथी मेम्बरबाटै 40-50 हजार ल दर्शकबिन हामी राहत वितरणकै क्रममा हाम्रो राजेश्वरी श्रेष्ठ म्याम र राजन थापाज्यू अगाडि अगाडि हुनुहुन्छ र हामीले नगरे कसले गर्ने अहिले नगरे कहिले गर्ने भन्ने सम्पूर्ण टिमबाट हामी यहाँ नेपाल युवक विद्यालयमा पुगिसकेका छौँ। त्यसै गरी धेरै ठाउँमा जानेछौँ, अपाङ्ग संस्थामा पनि हामी जाँदैछौँ। हाम्रो राहत लिएर गाडी यता आइसकेको छ, राहत वितरण गर्नको लागि हामी आउँदैछौँ, भित्र छिरिसकेका छौँ। हेर्न सक्नुहुन्छ यहाँ चाहिँ राहत वितरणको लागि हामी आउँदैछौँ यस संस्थामा। यसपछि हामी अपाङ्ग संस्थामा जानेछौँ बालाजुको। गाडी आइसकेको छ, राहतको लागि यता आइसक्नु भएको छ हाम्रो राजेश्वरी म्याम। आरोग्य अपाङ्ग संस्थामा फेरि हामी खाद्यान्न लिएर जाँदैछौँ। यहाँबाट खाद्यान्न निकालेर कोही यहाँ छ, कोही हाम्रो गाडीमा लोड भइसकेको छ र हामी यो उसबाट आरोग्य अपाङ्ग संस्था बालाजुकोमा हामी फेरि यहाँबाट प्रस्थान गर्दैछौँ राहत लिएर। यो हामी यहाँ अपाङ्ग संस्था रहेछ, त्यो संस्थाको लागि लिएर जाँदैछौँ हामी। हाम्रो राजन थापाज्यू र पछाडि भाइहरूले हामीलाई हेल्प गर्नुभएको छ। हिँड्नुहोस्, अरू अब उता बाँकी नै छ, उहाँहरू लिएर आउँदै हुनुहुन्छ होला होइन। हिँड्नुहोस्, हामी चाहिँ अपाङ्ग संस्थामा आइपुगेका छौँ राहत लिएर। यस्तो दृश्य हेर्नु पर्दाखेरि अपाङ्ग संस्थामा आइपुगिसकेका छौँ। राशन लिएर आइपुगिसकेका छौँ भनेर कतिजना हुनुहुन्छ नि यहाँ? 17 जना। हाम्रो उता रिता म्यामले पनि बोक्दै हुनुहुन्छ। गाह्रो भयो रिता म्याम? छैन है, सेवा गर्न पाउँदाखेरि खुसी लाग्छ है। हजुर, उता आउँदै हुनुहुन्छ। अपाङ्ग संस्थामा चाहिँ हामी फाइनल रूपमा आइसकेका छौँ। यस्तो रहेछ यहाँको दृश्य हेर्नु पर्दाखेरि। अपाङ्ग संस्थामा राहत लिएर राजेश्वरी श्रेष्ठ, रिता म्याम, राजन सर हामी माझ उपस्थित हुनुहुन्छ। हजुर, रिता म्याम उता राजेश्वरी म्याम आउँदै हुनुहुन्छ। नमस्ते। उहाँ बिचाराले नाम हुने भर्खर हामीलाई ए हजुर हो त लौ न नि, मैले त अलग्गै देखेँ त्यहाँ है, त्यहाँ ठुलो देखाएको थिएँ, एकदम सानो देखेँ हजुरलाई मैले। ल
यो विषयमा अब कसरी हामी माझ हजुर पुग्नु भयो त र हामी यहाँ आउने मौका पायौँ थोरै राजन सर तपाईँले सोधिदिनुहोस् न हजुर मैले चाहिँ यो खबर चाहिँ फेसबुक मार्फत पाएँ मञ्जुश्री असहाय केन्द्र होइन मञ्जुश्री असहाय केन्द्रको काठमाडौँ जिल्ला को म मञ्जु के मिना मिना बस्नेत होइन उहाँबाट तपाईँ उहाँलाई चाहिँ तपाईँले खबर छोड्नुभएको थियो र हामीलाई चाहिँ उहाँले पटक पटक भन्नुभएको थियो हामी चाहिँ कारणवश हामी अन्तै गएको थियौँ कि हामी काठमाडौँ भ्याली बाहिर थियौँ त्यस कारणले गर्दाखेरि तपाईँहरूलाई आउनलाई अलिकति ढिला भयो होइन आज हामी चाहिँ हाम्रो यही सरसर कुरा गर्दाखेरि हाम्रो राजेश्वरी म्यामले के भन्नुभयो भने ए ठिक छ अब म आज जान्छु हिजो अस्तिसम्म म अलिकति व्यस्त थियौँ हामी व्यस्त थियौँ हाम्रो टिम व्यस्त थियो हाम्रो एउटा टिम छ क्या आज नगरे कहिले गर्ने हामीले नगरे कसले गर्ने भन्ने एउटा टिम छ है त्यो टिम चाहिँ चलाएर बसिरहेका छौँ हामीहरू होइन यसमा सबैभन्दा ठुलो हात हाम्रो राजेश्वरी म्यामको छ राजेश्वरी म्यामले चाहिँ के गर्नुहुन्छ भने जहाँ यस्तो खबर आउने बित्तिकै हामीलाई भन्नुहुन्छ त्यहाँको एक फेरि ए वस्तुस्थिति बुझ्नुहोस् के छ त्यहाँ वास्तविकता हो होइन के छ कसो छ भनेर जो पीडित छैन भनेर उहाँले हामीलाई भन्नुहुन्छ हामी बुझ्छौँ हामी के हो त भनेर वास्तविकता तपाईँको बुझेर हामी यहाँ आयौँ तर हामीलाई यो स्थिति देखिँदाखेरि अलिकति मार्मिक लाग्यो होइन म दर्शकबिनलाई के जानकारी गराउनु छु भनेदेखि ए जुन संस्था यो सम्भव जीवन केन्द्र भन्ने यो लोलाङ चार मिन मिलन बस्तीमा रहेको रहेछ यो नेपाल टाढबाट अलिकति भित्रपट्टि पर्छ र तपाईँहरू पनि आएर यो संस्थामा आइदिनुहोस् र यो संस्थामा हेर्नुहोस् त यी सब व्हिल चेयरमा बसिरहनु भएको छ ल हेर्नुहोस् अब तपाईँहरूले पनि आएर यहाँ केही सहयोग गरिदिनुहुन्छ भन्ने अनुरोध गर्दछु आफ्नो दैनिक गुजारको लागि चाहिँ यो पेसाबाट चाहिँ उहाँले सक्नु भएको रहेछ अनि त्यहीँबाट सिलाएको पैसाले चाहिँ अलिकति आय आर्जन गरेर खाने अवस्था भइरहेको थियो हजुर सुभना मेरो अग्निदाह भनेपछि यहाँ यसरी सिलाइ पनि हुन्छ बस्न सक्ने मान्छेले हुल चेयरमा बसेर सिलाउने हो मोटर जोडेर दसवटा मिसिन छन् अनि हामीले चाहिँ यो चाहिँ न्यू रोडबाट लिएर आउँछौँ यो कपडाहरू गार्मेन्टबाट अनि कसले गरेर ल्याउँछ हामी आफै गरेर ल्याउँछौँ ए तपाईँ आफै जानुहुन्छ चार पाँचवटा स्कुटरमा ल्याउँछौँ उहाँहरूले लोड गरिदिनुहुन्छ ए उहाँले पनि काम दिएर हामीलाई धेरै सहयोग गर्नुभएको हामीले पिसको रेटले काम दिनुहुन्छ तर त्यति प्रफिट छैन यो चाहिँ तपाईँहरूको पिसको रेट जान्छ यो रेटले जस्तै 7 रुपियाँ 8 रुपियाँ 5 रुपियाँ 6 रुपियाँ त्यही हो एउटा पिसबाट तपाईँले सिलाइ बापत हजुर होइन कपडाहरू चाहिँ उनीहरूले दिन्छ यो खासै चाहिँ यो कपडा चाहिँ केमा युज यो सिटिभिटीको हाम्रो यो टु लेभलको ट्रेडिङ पनि गरिसकेको छ सिलाइमा अलिक प्रफिट बनाउन सिलाएको कपडाहरू यहाँ भन्नुपर्दाखेरि हामी यहाँ अपाङ्ग त भारतीयहरू मान्छु त हामी यहाँ मौका अवसर पाएँ चाहिँ के चाहिँ गर्न सक्दैनौँ होइन मौका र अवसर चाहिँ हामीलाई अनि हामी जे पनि गरिरहेको छौँ तर हाम्रो के अवस्था छ भने यहाँ हाम्रो पिस दरको रेट चाहिँ एकदम कम छ होइन अब त्यो कपडाको ज्याला अनुसार पनि त्यो आयो स्रोत आमदामी स्रोत एकदम कम छ क्या भन्नु खोज्नुभएको हजुरले कपडा जुन हामीले सिलाउँछौँ त्यसको ज्याला चाहिँ हामीलाई कम भयो भन्नु खोज्नुभएको त्यसले पनि ज्यालै कम दिनुहुन्छ उहाँले एकदमै कम छ गार्मेन्टबाट अब मानौँ न एउटा पेटिकोट सिलाएको हामीले 6 रुपियाँ 7 रुपियाँ पाउँछौँ होइन अब त्यो दिनमा लगभग थियो त्यही 15-20-30 पिस कपडाहरू सिलाउँछन् अब त्यसको आय आर्जनले त हामीले पूर्ण रूपले 6 × 12 = 120 रुपियाँ हुने भयो दिनमा 112 रुपियाँ 120 रुपियाँ राम्ररी काम गरेर 40-50 पिससम्म सिलाउन सक्छन् तर पनि अब डिसेबल भएका व्यक्तिहरू छन् ती माथि बच्चा भएका छन् है हाम्रो चाहिँ यहाँ श्रीमान पनि अपाङ्ग छ र श्रीमती पनि अपाङ्ग छ र बच्चाहरू पनि छन्
यसको संस्थापक हो कसले यसको संस्थापक अध्यक्ष को हुनुहुन्छ यसको अध्यक्ष चाहिँ को हुनुहुन्छ विश्वनाथ बस्नेत भन्ने हुनुहुन्छ विश्वनाथ बस्नेत त म हुनुहुन्छ उहाँकै दाइ हो उहाँ ए उहाँ पनि डिसेबल हुनुहुन्छ उहाँ डिसेबल हुनुहुन्छ हजुर हाम्रो चाहिँ के सोचाएको हामी पहिला एउटा एनजिओमा काम गर्थ्यौँ सर यता नखुतिर केमा गर्थ्यौँ एनजिओमा काम गर्थ्यौँ हामी सुन्दर ढोका साथी सेवा भन्ने एउटा एनजिओ छ नखुमा हजुर अनि हामी लगभग तिन चार वर्ष हामी त्यहाँ काम गऱ्यौँ अनि हामीमा पनि अलिकति केही हामी पनि केही गरौँ न है भन्ने हामीलाई पनि सोच आयो हामीलाई पनि विचार आयो र हामी एउटा साथीहरूको एउटा ग्रुप भएर हामीले एउटा संस्था दर्ता गऱ्यौँ सम्भव जीवन केन्द्र अनि तपाईँहरूले आफै दर्ता गरेको सम्भव जीवन हामी त छौँ हामी त अपाङ्ग व्यक्तिहरू छौँ तर पनि कुनै यस्तो पनि खाली ल्यान्डहरू लिएर हामी पनि बसौँ र हामी सँगै आउने हाम्रो आश्रय भएर आएका व्यक्तिहरूलाई पनि हामी पनि आश्रय दिउँ उनीहरूलाई पनि सेवा हुन्छ होइन भन्ने उद्देश्यले हामीले यो गरेका अहिले छन् व्यक्तिहरू कोही कालीकोटका छन् कोही खोटाङका व्यक्तिहरू छन् अझै पनि हामीलाई धेरै ठाउँबाट फोनहरू आइरहेको छ दाइ तपाईँहरूको एउटा बस्ने ठाउँ छ काम गर्ने ठाउँ छ त्यो अवसर हामीलाई पनि दिनुहोस् भनेर धेरै व्यक्तिहरूले फोन गर्नुहुन्छ आफ्नो जीवन धान्नको लागि काम त गर्नै पर्यो होइन अन्त त्यही सिपमा पनि हामी दक्ष बनाउनको लागि पनि हामी यो सिलाइको कामहरू जुन यो हजुरहरूको यो ऊ छ नि टहरा छ नि यो कसले निर्माण गरिदिए हजुरहरूले आफै गर्नुभएको यो हामी सुरुमा चाहिँ पहिला हामी साथी मेम्बरबाटै चालिस पचास हजार उठेर स्टार्टिङ गऱ्यौँ सुरुमा हामी आफ्नै घाँस काटेर भए पनि हजुर हामीलाई बस्न एकदमै गाह्रो थियो काठमाडौँको ठाउँमा भनेको जस्तो ठाउँमा कोठा पाउँदैन अपाङ्ग व्यक्तिलाई ती माथि घरबेटीहरूले कोठा दिँदैनन् दिए पनि माथिल्लो तलातिर हुन्छ कति स्पाइनल व्यक्तिहरू एउटा खुल्केर उक्लेर माथि जान सक्नुहुन्न ह्विल चेयर एसेसेबल हुँदैन धेरै समस्या छन् अपाङ्गको विषयमा र त्यसैलाई प्रायोरिटी दिएर हामीले चाहिँ एउटा यो ल्यान्ड सुरुमा हामीले लियौँ र चारवटा कोठा यो कसरी लिनुभयो तपाईँहरूले आफ्नो प्राइभेट किन्नुभएको होइन सर भाडामा हो यो भाडा वर्षमा हामीले लगभग 70,000 रुपियाँ भाडा बुझाउनुपर्छ वर्षमा 70,000 छ कति छ यो एरिया नौवाना छ सर नौवाना छ नौवाना 70,000 वर्ष एक वर्षको 70 बाटोको समाप्ति भयो भनेपछि अब चाहिँ समग्र रूपमा हजुरहरूले अब के भइदियो भने हामीलाई अझै पनि अलिकति सहज हुन्थ्यो भन्ने हजुरहरूको के भनाइ छ हाम्रो चाहिँ सर म्याम त्यही हो अलिकति हाम्रो यो मेहनत गरे अनुसारको परिश्रमी व्यक्तिहरूले पाऊँ हामी आफ्नै अलिकति केही लगानी भयो भने चाहिँ हाम्रो संस्थालाई माथि उठाएर अथवा यहीँभित्र बस्ने मान्छेहरूलाई पनि धेरै कुराको सुविधा दिन सक्छौँ कि अहिलेको यो कन्डिसन के छ भने कोरोनाको टाइममा हामी अब यो वर्षमा जग्गाको भाडा पेमेन्ट गर्ने टाइम हो अब एकदम गाह्रो छ क्या अब काम गरेको अब आउँछ भन्नु होइन आएछु दामलाई अब यो लकडाउनले साह्रै हामी धेरै नै मार्नु परेको थियौँ भनेपछि तपाईँहरूको इच्छा अलिकति केही आर्थिक सहयोग पनि भइदियो हुन्थ्यो भन्ने चाहना छ होइन होइन त तपाईँहरूले जस्तो अहिले खानको लागि तपाईँहरूले खाद्यान्न सर्टेज भयो भनेर तपाईँले कहाँ तपाईँले जानकारी गराउनु भएको थियो तपाईँले कसरी गर्नुभएको थियो मलाई सर भनिदिनुहोस् त फेरि मैले त मिना म्यामसँग कुराकानी गरेको थिएँ फेसबुकमा मञ्जुश्री असहाय संरक्षण केन्द्रका काठमाडौँ जिल्लाका अध्यक्ष म मिना बस्नेतसँग हजुरले कुरा गर्नुभएको छ होइन हजुर अनि उहाँ चाहिँ हाम्रै ग्रुपमा हुनुहुन्छ आज नगरे कहिले गर्ने हामीले नगरे कसले गर्ने भने हाम्रो ग्रुपमा हुन्छ र उहाँले चाहिँ हामीलाई चाहिँ राजन सर लौरो त्यहाँ लगाएर खाद्यान्न दिनु पऱ्यो त्यहाँ चाहिँ यस्तो यस्तो मान्छेहरू हुनुहुन्छ अरे भनेर उहाँले खबर गरे अनुसार खबर पाए अनुसार हामी आउन यहाँ अलिकति ढिला भयो किनभनेदेखि हामी पनि अन्यत्र थियौँ काठमाडौँ भ्याली बाहिर थियौँ होइन हाम्रो चाहिँ जुन यो उसमा संस्थामा चाहिँ अग्रसर जसले अग्रता दिनुपर्ने हाम्रो राजेश्वरी म्याम हुनुहुन्छ उहाँ चाहिँ चितवन हुनुहुन्थ्यो चितवन पनि त्यस्तै केस परेर जानुभएको थियो उहाँ त्यही केसले गर्दाखेरि हिजो आउने भनेको थियो सम्भवतः हिजो आउन हामीलाई गाह्रो पऱ्यो बाटोको कारणले गर्दाखेरि हामीलाई गाह्रो पऱ्यो तर हामी आज आइपुग्यौँ हजुरहरू कहाँ होइन हजुरहरूको यो जुन स्थिति छ नि स्थितिमा सरकारले तपाईँहरूलाई के गर्दै हुन्थ्यो भन्ने छ सरकारले हामीलाई होइन हामी अब मागेर खानु होइन आफ्नोमा आफ्नो क्षमता आफ्नो सिप सदेछ त्यसलाई राम्रोसँग सदुपयोग गरेर अलिकति आफ्नो आर्थिक अवस्था पनि बलियो भएर त्यसमा हामी अगाडि बढ्न सक्ने आधार त्यसमा आओस् भन्न चाहन्छौँ हामी सरकारले खुबी अनुसारको काम पाइयोस् र काम दियोस् मसँग क्षमता छ म गर्न सक्छु
तर पनि त्यो कुराको अवसर हामीले प्राप्त गर्न सक्दैनौ के विशेष गरी अपाङ्ग भएका व्यक्तिहरूले आफूमा भएको खुबी पनि हामीले अहिले जस्तै पठाउमा पनि धेरै व्यक्तिहरू पठाउमा काम गर्दछन् र कुनै कस्टमरहरू आएर चढ्छन् म पनि पठाउमा फुर्सदको टाइममा कहिलेकाहीँ हिँड्छु है अब धेरै कस्टमर तपाईँ सक्नुहुन्छ र कुनै पनि मान्छेले म यो काम गर्न सक्छु भनेर मान्छे अग्रसर भएर काम गर्दैन क्या सक्छु भएर एउटा आँट लिएर मात्रै त्यो मान्छे काममा अगाडि बढ्छ नि त हौ त्यस्तै हामी यहाँ पनि खुबी छ तपाईँहरूको इच्छा के रहेछ भने हामीसँग हाम्रो आँट र खुबी अनुसारको सरकारले काम दियोस् त्यो होइन त एकदमै तपाईँहरूको इच्छा होइन त अपाङ्ग व्यक्तिले पनि यसरी काम गरिरहेको देख्दाखेरि साँच्चै नेपालीको मन किन नरोला र आज यस्तो अवस्थामा हुँदाखेरि पनि आफैले जीविका गरेर खान्छु भन्ने उद्देश्यले काम गर्दा गर्दै पनि यो समय अनुकूलले गर्दाखेरि जुन लकडाउनको कोरोनाको समयमा उहाँहरू पर्नुभयो र यसरी भित्र सबै मेसिनहरू छन् यहाँ सिलाउने सबै अपाङ्ग हुनुहुन्छ यति गर्दा गर्दै पनि आज यो जुन जग्गामा टहरो बनाएर उहाँहरूले व्यवसाय गर्दै हुनुहुन्छ त्यो टहरोको बाल तिर्न अहिले नसक्ने अवस्था आएको हुनाले उहाँहरूले हामीलाई गुहार्नु भएको छ र सरकारले पनि ध्यान आकर्षित गरेर यता केही हामीलाई हेल्प गरिदिए हुन्थ्यो भन्ने कुरा उहाँहरूको पनि उहाँहरूको छ र अहिले हालसाले भन्नुपर्दाखेरि यो भाडा तिर्न नसक्दाखेरि उहाँहरू यो ठाउँबाट छोडेर जानुपर्ने अवस्था आउन सक्छ भन्ने गुनासो हामी माझ आइपुगेपछि हामी यहाँ उपस्थित भएका छौँ अपाङ्ग संस्था जुन यो अपाङ्ग संस्था यो अपाङ्ग संस्था छ यी हेर्नुहोस् नाम तपाईँहरूलाई मैले दिइसकेँ र यसरी अपाङ्गहरूले काम गर्दै हुनुहुन्छ उहाँको यो बस्ने टहरा यिनै हुन् यिनै टहरामा उहाँहरूले जुन व्यवसाय गर्दै आउनुभएको छ र यही व्यवसाय गरे लगत्तै हामी थापा र थोरै राहत लिएर पनि आएका थियौँ र उहाँहरूको यहाँ आइपुगेपछि ठुलो एउटा गुनासो हामीले के सुन्यौँ भने यो भाडा तिर्न सकिएन भने हामीले यो टहरा छोड्नुपर्ने हुन्छ र हाम्रो काम सुन्ने भयो भन्ने उहाँहरूको चाहिँ एउटा गुनासो छ यहाँ ल्याउनु आज लाने भनेर जुन निर्णय गर्नु नि यो के को लागि किन हो यो यसो के भयो भन्दा हामी सबै एउटा टिममा जोडेका छौँ नि त अहिले नगरे कहिले गर्ने हामीले नगरे कहिले गर्ने होइन दर्शकबिन अहिले नगरे कहिले गर्ने हामीले नगरे कसले गर्ने यही टिम र सेवा नै धर्म हो सेवा नै धर्म हो भन्दा हामीले जुन यो गर्दाखेरि मलाई चाहिँ अचानक अस्ति हाम्रो जुन यो मञ्जुश्री असहाय संरक्षण केन्द्रका काठमाडौँ जिल्लाको अध्यक्ष पनि हुनुहुन्छ उहाँ पनि हाम्रै टिममा हुनुहुन्छ हजुर त्यसपछि हामीलाई के भयो भन्दाखेरि अनि मैले प्रस्तावित कुराहरूलाई तत्कालीन त्यतिखेर चाहिँ म चितवन हेरिरहेको थिएँ होइन अनि मैले सोचेँ अब यो ग्रुपिङमा एक प्रस्तावित पनि राखिदिएँ ठिक छ हामीले नगरे कसले गर्ने भन्दै अनि म सोच्दै रह हाम्रो रिता म्यामसँग पनि कुरा भयो म्याम ए हजुर बुझ्नुभयो त भन्दाखेरि एकदमै बुझेको छु भन्नु होइन ल त्यसो भए हामी किन नगर्ने भन्दै चाहिँ मैले माघी गुम्बा अब रौतहट जिल्लामा फ्रेङ्कली हजुरहरूलाई आज भन्नुपर्दामा रौतहट जिल्लामा अहिले 132 फिटको स्तूप बन्दैछ स्तूप बन्दैछ त्यो थिममा त्यो बनेको छैन डिपिआर भइसक्यो त्यो टिममा चाहिँ हामी कोही पनि कोहीसँग भेट भएको छैन कि एउटा फोनबाट कुरा हुन्छ क्या हाम्रो सो गुरु हामीले एउटा योजना यस्तो ठाउँमा छ यहाँ आएछ मसँग यसपालि काम गर्दा त्यो पैसाको अभावी भएछ के गरौँ भन्दा अहिले हजुर गर्दै गर्नुहोस् उहाँलाई मैले फेरि के भनिदिएँ भन्दाखेरि खाँदिनँ हामीलाई त्यो 4-5 बोरा भए पुग्छ भन्ने सोच भयो कि हामी एक महिनासम्मलाई किन नगरिदिउँ भन्ने सोचमा हामीले सकेको के गरिदिउँ भन्दाखेरि उहाँले गरिदिनुहोस् तपाईँ हेरेर गरिदिनुहोस् भनेपछि हामी आज यति चाहिँ सम्बन्ध भयो र हाम्रो माघे गुम्बा विशेष ध्यान थ्याङ्क्स चाहिँ हाम्रो माघे गुम्बा रौतहट जिल्ला अब बन्न लागेको माघे गुम्बा समिति संस्था जो रौतहटमा बन्दैछ अब बन्दैछन् डिपिआर भइसक्यो उहाँका संस्थाका अध्यक्ष हाम्रो छोइसाङ लामा छोइसाङ गुरु लामा हुनुहुन्छ र उहाँले ल त हजुरले हेरेर गरिदिनु भनेपछि म आफ्नो सोचाइले म के गर्न सक्छु त हामी विशेष त्यो फोकसबाट आएको हौँ अरू के पनि छैन उहाँलाई आर्थिक कम छ नि त त्यो कममा चाहिँ विशेष अब म बिचमा यो बिचमा यदि केही त्यस्ता राम्रा कुरा
जुन उहाँसँग भएको ट्रेनिङ कुनै कुरा यो मात्रै सिलाइ भन्दाखेरि अहिले जुन जुन कुरा हामीले भित्र देखेँ नि त्यो मात्र नभए कुनै पनि सिलाइको लागि यदि पारिश्रमिक राम्रो भयो भने त्यो त गर्नुहुन्छ होइन हामी त्योतिर चाहिँ जोड लगाएको हुन्छौँ तपाईँले सिक्नुहोस् ज्याकेट डाउन ज्याकेट यस्तो कुनै पनि सिक्नुहोस् ताकि पारिश्रमिक एकदम राम्रो आओस् त्यसले चाहिँ कुनै त्यो भयो भने तपाईँहरूलाई पनि सजिलो भयो होइन त्यो चाहिँ म चाहिँ कसरी हुन्छ हामी टिम लगायत ती कम्पनी जसले गरिरहेको छन् उहाँलाई अन्त किन गर्ने उहाँलाई एकपल्ट ट्रेनिङ दिएर दिनुहोस् भन्ने मैले आग्रह गर्न पाइन्छ नि त मैले चिनेका जानेका बुझेका कम्पनीलाई चाहिँ भन्न सकिने हुन्छु कि हामी है यति चाहिँ हामी गर्छौँ धेरै त के भन्नु होइन फेरि पनि तपाईँलाई केही यो बिचमा केही केही राहतको केही पनि गर्नु पनि यसरी नै डाइरेक्ट हाम्रो नम्बर पनि छ नि त त्यो चाहिँ एकपल्ट कल पाऊँ अनि हामी एकपल्ट तपाईँहरूलाई म हामीले यही मार्फत नम्बर पनि उपलब्ध गराउँछौँ यदि कोही यस्तै अपाङ्ग अनाथ असहायहरू कोही हुनुहुन्छ यदि भनेदेखि हामीलाई सम्पर्क गर्नुहोस् हाम्रो नम्बर हो म्याम 9851030650 राजेश्वरी स्वास्थ्य हजुरको 18 24 33 दर्शकबिन मेरो म राजन थापा मेरो चाहिँ 9852106327 दर्शकबिन 9852106327 म्यामको नमस्ते मेरो नाम रेनुका सुवेदी 9863512078 दर्शकबिन हामीलाई सम्पर्क राख्नु होला जो यस्तो यस्तो असहाय